हेलो साथीहरु स्वागत छ तपाईहरुलाई सुनसाथी बजारको अर्को एउटा नयाँ भिडियोमा आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एक आना देखि आठ आना अर्थात् आदि तोला सम्मका तिलरीहरुको डिजाइन र तिनीहरुको वेट अनुसार साइज कत्र कत्र हुन्छ र प्राइस कति पर्छ भनेर देखाउन गइरहेको छु भिडियो सुरु देखि अन्तिम सम्म हेर्नु होला सबै कुराहरु म तपाईहरुलाई यो भिडियोमै बुझाउने कोसिस गर्छु त्यसैले भिडियोमै भनेको कुराहरु चाहिँ कमेन्टमा नसोधिनु होला भिडियोलाई सुरु देखि अन्तिम सम्म हेर्दिनु होला त्यो भन्दा पहिले एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुको लागि तपाईहरु यसरी हाम्रो सुनसादी बजार युट्युब च्यानलको होम पेजमा जानु भने चाहिँ सुनसादीसँग सम्बन्धित मात्र भिडियोहरु यसरी तपाईहरुले पाउनुहुन्छ यहाँले चाहिँ पपुलर भिडियोहरुको भनेर एउटा क्याटेगोरी छ यहाँ चाहिँ तपाईहरुले नै धेरै मन पराउनु भएको भिडियोहरु छ यहाँ चाहिँ हामी सुनसादीको गर्गनाहरु कसरी बन्छ देखि लिएर त्यो नयाँ नयाँ डिजाइनहरु र प्राइस सहितको भिडियोहरु हाल्छौं र यो सर्टमा चाहिँ तपाईहरुले छोटो छोटो भिडियोहरु वेट र प्राइस सहितको गर्गनाको भिडियोहरु तपाईहरुले देख्न सक्नुहुन्छ र यो भिडियो भन्ने सेक्सनमा तपाईहरु आउनु भयो भने चाहिँ यहाँ नेरी हामीले हालेको सम्पूर्ण भिडियोहरुको चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ नेरी हामी धेरै थरीको भिडियोहरु हालछौं र तपाईहरुले चाहिँ कमेन्टमा यो गनाको भिडियो हाल्नु त्यो गनाको भिडियो हाल्नु भनेर भन्नुहुन्छ तर त्यो भन्दा पनि तपाईहरुले आफैले चाहिँ यहाँ आएर हेर्नु भने चाहिँ तपाईहरुले त्यो भिडियोहरु पहिले नै अपलोड गरिसकेको पाउन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यहाँले चाहिँ हामीले तिलरी बनाएको त्यसै चुरा बनाएको र अन्य औठीहरु बनाएको भिडियोहरु पनि हालेका हुन्छौं त्यस्तो किसिमको भिडियोहरु पनि तपाईलाई हेर्न मन लाग्छ भने यहाँ आएर हेर्न सक्नुहुन्छ र प्लेलिस्टमा जानु भने चाहिँ तपाईहरुलाई सबैभन्दा सजिलो छ यहाँ प्लेलिस्ट बनाएर राखेको छ देख्न सक्नुहुन्छ सुनसादीसँग सम्बन्धित जानकारी भनेर यहाँले चाहिँ तपाईहरुले नक्कली सुन र सक्कली सुन कसरी चिन्ने त्यसैगरी 24 क्यारेट सुनलाई सफा गर्दा गर्छ कि गर्दैन डिजिटल काँटामा सुनसादीको वेट कसरी हेर्ने देखि लिएर एक तोलामा कति सुन हुन्छ तोला लाल आनी भनेको के हो भन्ने सम्पूर्ण जानकारी दिएको भिडियोहरू छ यहाँ आएर तपाईँहरूले यी सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ त्यसैगरी सुनसादीको गर्गनाहरूको चाहिँ वेट र प्राइस सहितको पनि प्लेलिस्ट भिडियो छ त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो कम्युनिटीमा आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ सुनसादीको वेट हामीले दिनै पछि हालिरहेका हुन्छौँ यहाँ आएर चाहिँ तपाईँहरूले त्यो वेट सुनको र चाँदीको हेर्न सक्नुहुन्छ तपाईँहरूले कमेन्टमा सोधिबस्नुहुन्छ त्यो कमेन्टमा सोध्नुभन्दा चाहिँ तपाईँहरूले सिधै यसरी यहाँ आएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले आजको रेट कति आएको रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानल सुनसादी बजारलाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर यो नोटिफिकेसन बेललाई पनि अलमा लगेर यसरी सेट गरिदिनु होला र यति भन्दै अब भिडियोतर्फ लागौँ र मैले पहिलो नम्बरमा चाहिँ तपाईँहरूलाई यो एक आनाको तिलरी देखाएको छु देख्न सक्नुहुन्छ एक आनाको तिलरीको साइज चाहिँ यत्रो हुन्छ र यो चाहिँ एकदम काँडा भएको मात्रै बन्छ देख्न सक्नुहुन्छ तपाईँहरूले बिचमा सबै काँडा छ र फुलबुटे चाहिँ बन्न सक्दैन एक आनामा र धेरै सानो साइज हुने भएकाले यसलाई फुलबुटे बनाउन सकिँदैन र एकदम छरितो छ देख्न सक्नुहुन्छ र एकआनामा वेट चाहिँ छ लाल हुन्छ र छ लाल दुई पोइन्ट र यसको प्राइस चाहिँ तपाईँहरूले यता तलतिरपट्टि देख्न सक्नुहुन्छ र त्यसै गरी मैले तपाईँहरूलाई अर्को साइज देखाएँ अर्को साइज भन्दा नि अर्को तिलरी र यो तिलरी चाहिँ दुई आनाको हो दुई आनाको साइज चाहिँ अघिनेको भन्दा अलिकति ठुलो छ देख्न सक्नुहुन्छ र यसमा पनि काँडावाला डिजाइन मात्रै बनिन्छ र यसको फिटिङ चाहिँ यसरी हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ दुई आनामा चाहिँ बाह्र लाल हुन्छ र बाह्र लालको प्राइस कति पर्छ यो तिलरीको भनेर तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ र यो प्राइस चाहिँ सुनको भाउ 90,600 हुँदाखेरिको हो तपाईँहरूले यो कुरालाई पनि विचार गरिदिनु होला पछि तपाईँहरू किन्न जाँदाखेरि चाहिँ अलिकति भाउ तलमाथि हुनसक्छ सुनको प्राइस त्यो त तिलरीको प्राइस पनि अब घटेर नि बढ्ने हुनसक्छ त्यसमा तपाईँहरूले विचार गर्नुहोला र यो अर्को साइज रहेको छ यो चाहिँ तिन आनाको हो र तिन आनाकोमा चाहिँ देख्न सक्नुहुन्छ माइली तिलरी बन्छ तिन आनादेखि चाहिँ अघि दुई आनासम्म देखाएको चाहिँ सबै काँडे तिलरी हो र यो फुलबुटा भएको र अलिकति ठुलो साइज हुनुभएकोले यसलाई चाहिँ माइली तिलरी भन्छ र यसको प्राइस पनि तपाईँहरूले तलतिर देख्न सक्नुहुन्छ तिन आनीमा चाहिँ 18 लाल हुन्छ र यसको देख्न सक्नुहुन्छ साइड साइडमा चाहिँ यसको बराट पनि हालेर यसलाई सेट गरिएको हुन्छ एकदमै राम्रो बनाएर यसपछि चाहिँ मैले तपाईँहरूलाई अर्को चार आनाको साइज देखाएँ चार आनाको साइज फेरि तिन आनीको भन्दा अलिकति ठुलो छ यसलाई पनि माइली तिलरी नै भन्छ देख्न सक्नुहुन्छ फुलबुट्टाको डिजाइन र काँडाको डिजाइन रहेको छ एकदमै राम्रो तिलरीहरू रहेको छ एकदम फिनिसिङ काँडाहरू तपाईँहरूले एकदम सफा देख्न सक्नुहुन्छ अनि त्यसपछि यसको सेट गराइ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बराटको कपडा हालेर त्यसपछि भित्रबाट यो चाहिँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रबाट हालेको यो चाहिँ पित्तलको हुन्छ यो चाहिँ सुनको हुँदैन फेरि तपाईँहरू सुकिनु होला सुनको भनेर र त्यसपछि चाहिँ यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले तल भिडियोको साइडमा देख्न सक्नुहुन्छ र चारआनामा चाहिँ 25 लाल हुन्छ र 25 लालको
डिलरी यत्रो बन्छ र तपाईहरुले चाहिँ एक तोलामा कति हुन्छ एक आनीमा कति हुन्छ लाल कति हो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यो सम्बन्धी भिडियो मैले अपलोड गरिसकेको छु त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ यो च्यानल भित्र गएर अघि नै मैले तपाईहरुलाई देखाएछु र त्यसैगरी अर्को तिलरी देखाए यो चाहिँ पाँच आनाको तिलरी हो देख्न सक्नुहुन्छ 31 लालको 31 लालमा चाहिँ पाँच आनी हुन्छ र यसको प्राइस चाहिँ तपाईहरुले भिडियोको तलपट्टी हेर्नु होला त्यहाँ हेरेर तपाईहरुले थाहा पाउन सक्नुहुन्छ र यसको बुट्टाहरु पनि पहिलेको जस्तै सेम नै हो देख्न सक्नुहुन्छ फुल बुट्टे रहेको छ र काडा रहेको छ र तिलरी एकदमै राम्रो छ देख्न सक्नुहुन्छ इनेरको साइज पनि एकदम ठिक ठिकको बनाएको छ अझ तपाईहरुले यो भन्दा अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने पनि पसलमा आएर अर्डर गरेर पनि बनाउन सक्नुहुन्छ साइज अलिकति ठुलो बनिन्छ तर तिलरी चाहिँ तपाईहरुको अलि छिटै बिग्रिन सक्छ त्यसैले यो चाहिँ नर्मल ठिक साइजहरु हुन् यतिमा बनाउँदा चाहिँ तपाईहरुको लगभग तिलरीले राम्रै साथ दिन्छ तपाईहरुलाई र देख्न सक्नुहुन्छ पाँच आनाको यत्रो साइजमा छ र काडाहरु यतिको राम्रो छ त्यसैगरी मैले तपाईहरुलाई अब अर्को तिलरी देखाए यो चाहिँ छ आनाको साइजमा हो छ आनामा छ आना भनेको चाहिँ 37 लाल हुन्छ देख्न सक्नुहुन्छ 37 लालमा यतिको ठुलो तिलरी रहेको छ र यसको दुईपट्टि साइडमा बराट हालेर यसलाई फिट गरिएको छ देख्न सक्नुहुन्छ बुट्टाहरू एकदम सफा देखिएको छ सफा र क्लियर रहेको छ र यो सबै सामानहरू चाहिँ तपाईहरुले किन चाहनुहुन्छ भने सिन्धुली नजिकै वरिपरि हुनुहुन्छ भने चाहिँ सिवन ज्वेलर्स गरी बजार सिन्धुलीमा गएर तपाईहरुले किन्न सक्नुहुन्छ त्यहाँ गएर चाहिँ यो सामानहरू तपाईहरुले अर्डर गर्नुभयो भने चाहिँ बनाउनुभयो भने चाहिँ तपाईहरुले डिस्काउन्ट पनि पाउनुहुनेछ र यहाँ देखाएको प्राइस भन्दा चाहिँ तपाईहरुले अलिकति केही डिस्काउन्ट पाएर अलिकति सस्तैमा किन्न सक्नुहुन्छ र नजिकै कोही हुनुहुन्छ भने जान सक्नुहुन्छ र त्यसको चाहिँ यो छ आनाको तिलरी थियो र यसको प्राइस तपाईहरुले तलतिरपट्टि देखिसक्नुभयो होला र तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्दिनु होला र केही सल्लाह सुझाव भए कमेन्टमा कमेन्ट बक्समा कमेन्ट पनि गर्दिनु होला र यही क्रममा मैले तपाईहरुलाई अर्को तिलरी देखाए यो चाहिँ सात आनाको साइजमा रहेको छ सात आनाको तिलरी हो र देख्न सक्नुहुन्छ यो अघि नैको छ आनाको भन्दाखेरि चाहिँ अलिकति ठुलो साइजमा रहेको छ मोटो पनि रहेको छ यसको काडाहरू एकदमै राम्रो पनि रहेको छ जति चाहिँ वेटमा बेसी हुँदै गयो त्यति चाहिँ अब तिलरीमा फिनिसिङ देखिन्छ राम्रो देखिन्छ र यसको साइज देख्नुभयो तपाईहरुले यतिको मोटो रहेको छ ठुलो डोलो र यसको प्राइस कति पर्छ भनेर प्राइस तपाईहरुले तलतिर पनि देख्न सक्नुहुन्छ र सात आनामा चाहिँ नर्मली 43 लाल हुन्छ र 43 लाल एक्ज्याक्ट तपाईहरुले हिसाब गर्नुभयो भने चाहिँ अलिकति बेसी पनि हुन्छ तर नर्मली हामीले हेर्ने भनेको चाहिँ त्यही 43 लाल हुन्छ र यो तिलरीको तपाईहरुले देखिसक्नुभयो यतिको फिनिसिङ छ र यसको प्राइस पनि तलतिरपट्टि तपाईहरुले अघि नै हेरिसक्नुभयो होला र साथीहरू भिडियो हेरेपछि भिडियोलाई चाहिँ तपाईँहरूले कम्प्लिट हेर्नु होला सबै कुराहरू म तपाईँहरूलाई भिडियोमै बुझाइरहेको हुन्छु र भिडियो नहेरिकन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म भिडियोमा भनेको कुराहरू चाहिँ कमेन्टमा रिप्लाई दिन्न र त्यसै गरी मैले तपाईँहरूलाई अब अर्को तिलरी देखाइरहेको छु यो चाहिँ आठ आनाको तिलरी हो आठ आना भनेको चाहिँ आधी तोला अर्थात् 50 लाल हुन्छ र यो चाहिँ नर्मल साइजमा हो योभन्दा तपाईँहरूले ठुलो बनाउन चाहनुहुन्छ भने नि हामी बनाएर तपाईँहरूलाई दिन्छौँ र यसको बुट्टाको फिनिसिङ तपाईँहरूले देख्न सक्नुहुन्छ काँडाहरू पनि एकदम घोसला जस्तै छ र यसको जुन फिट गराइ हेर्न सक्नुहुन्छ अर्को तरिकाले पनि गर्न मिल्छ र त्यो पनि त्यसको भिडियोहरू पनि मैले हालिरहेको छु त तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसको प्राइस तलतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला र यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई नि अलमलाई सेट गर्नुहोला।